नमस्कार। प्रकाश मात्र हो, एकमात्र सत्य वस्तु। सधैँको सत्य वस्तु हो एक प्रकाश मात्रै। एक प्रकाश मात्रै सत्य हुनाले हामी सबैको वास्तविक स्वरूप एक प्रकाश मात्रै हो। सम्पूर्ण विचार गर्दाखेरि वेद वेदान्त सत्य वस्तु असत्य वस्तु सबै छानबिन गर्दा अन्तिममा के भेटाइन्छ भने सत्य वस्तु एउटै रहेछ, त्यो हो प्रकाश मात्र, केवल प्रकाश। प्रकाश चाहिँ नि अविनाशी, सधैँ सधैँ। यो प्रकाशको जन्म मरण छैन। प्रकाश अजन्म अनन्त अमर, केवल प्रकाश। र यो प्रकाश सधैँ सदा सर्वदा एकमात्र विद्यमान छ। प्रकाशको हामीले व्यवहारमा हेर्दा पनि हाम्रो सारा व्यवहार, संसारका हाम्रा सारा व्यवहार, चाहे हामी किसान हौँ, चाहे व्यापारी हौँ, चाहे उद्योगी हौँ, चाहे नोकरीदार हौँ, चाहे जोसुकै हौँ, संसारका हामी जोसुकै हौँ, हामी सबैको सत्ता प्रकाश रूपले रहेको छ। त्यही प्रकाशबाट हामी सबै सञ्चालित छौँ। हामी सबै जो सञ्चालित छौँ, जो रहेका छौँ, त्यसको एकमात्र आधार प्रकाश मात्रै। प्रकाश केन्द्रबिन्दु हो र यो परिपूर्ण हो। सधैँ सधैँ भएको वस्तु एउटै छ, त्यो हो प्रकाश मात्रै, केवल प्रकाश। अब यो प्रकाश भनेको स्वयं प्रकाश हो फेरि। यो बत्तीको प्रकाश, सूर्यको प्रकाश होइन। जान्नको लागि त हो, बत्तीको प्रकाश, सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, अग्निको प्रकाश। तर वास्तवमा प्रकाश भन्नाले यो बत्तीको प्रकाश, आगोको प्रकाश, चन्द्रमाको प्रकाश, सूर्यको प्रकाश यथार्थमा होइन। यथार्थमा जुन प्रकाशबाट सूर्य प्रकाशित भइरहेको, जुन प्रकाशबाट चन्द्रमा प्रकाशित भइरहेको, जुन प्रकाशबाट बत्ती, अग्नि आदि प्रकाशित भइरहेको, हामी भनौँला हाम्रो आँखाले पनि देख्छ, आँखा पनि प्रकाश हो भनेर। होइन। कसरी होइन भने बत्ती नभएको बेलामा, रातिमा, औँसीको रातमा, चन्द्रमा पनि नभएको बेलामा त्यहाँ हामीहरूको बाटो हिँड्नु पर्यो। टर्च, लालटेन, म्यान्टोल केही छैन, तर आँखा छ, तर कामै गर्दैन, देख्नै सक्दैन, बाटै देखाउँदैन। आँखा त छ नि, दुईटा आँखा उघाएर राखेको छ, हिँड्न खोज्यो, एक पाइला अगाडि सर्न सक्दैन। किनभने आँखाले नदेखेदेखि खुट्टा अगाडि बढ्दैन। आँखा ज्ञानेन्द्रिय हो, खुट्टा कर्मेन्द्रिय हो। आँखाले देखायो भने मात्रै खुट्टा हिँड्ने हो, आँखाले देखाएन भने खुट्टा हिँड्दैन, भए पनि हिँड्दैन। किनकि आँखा ज्ञानेन्द्रिय हो, खुट्टा कर्मेन्द्रिय हो। अब फेरि आँखा जड हो, चेतन होइन फेरि। किन होइन भने ग्रन्थीले गर्दा मात्रै आँखाले देखेको, ग्रन्थीले गर्दा मात्रै खुट्टा हिँड्न सकेका हो। ग्रन्थीलाई अलग अलग गर्यो भने, चेतन र जडलाई अलग अलग गर्यो भने आँखामा चेतन र
यो हाडशालाको आँखा छ त्यसलाई अलग गर्यो भने त्यो अलग गरेको आँखाले देख्न सक्दैन। यद्यपि अँधेरो आदिमा भए पनि देख्न सक्दैन, किनभने आँखाले देख्नलाई या सूर्यको सहारा चाहियो या चन्द्रमाको सहारा चाहियो या कुनै बत्तीको अग्निको कुनै सहारा चाहियो, अनि मात्रै आँखा भएर पनि देख्न सक्छ। अब जो आँखाले देख्न सक्छ, यदि यसलाई यो ग्रन्थीको हिसाबले चेतन र जडको हिसाबले अलग अलग गर्यो भने, अर्थात् चेतनलाई अलग गरेर हेरिराखेको आँखालाई हामीले लियौँ भने फेरि त्यसले देख्न सक्दैन। आँखा हेरिराखेको छ, दिनको अवस्था छ अथवा चन्द्रमाको अवस्था छ रातमा, अथवा अगाडि बत्ती छ, तर हामी चेतनलाई अलग गऱ्यौँ, हाम्रो बाहिरी इन्द्रिय आँखालाई अलग गरेर हेऱ्यौँ भने यस्तो अलगको स्थितिमा आँखा भएर पनि देख्न सक्दैन। किनभने हामी भन्छौँ नि, तपाईँले ढल्ल हेरिरहनु भएको छ भन्दा कहीँ कहीँ उत्तर के आउँछ भने मैले तपाईँलाई हेरेको छैन, भले आँखा मेरो खुलेको देख्नुभयो होला, तर तपाईँलाई मैले देखेको छैन, हेरेको छैन, किन मेरो ध्यान अन्त्यतिर छ, अर्कैतिर मेरो ध्यान छ। मैले त अन्त्य सोचिरहेको थिएँ। म त नेपालमा भए पनि यति बेला जापान अमेरिकामा ध्यान गर्थेँ मेरो। त्यसैले आँखाले हेरेको देख्नुभयो होला, तर मैले तपाईँलाई आँखाले हेरेको छैन। ल, आँखा त छ नि, अर्को मान्छेले हेरेको पनि देखायो, तर वास्तवमा काम गरिरहेको रहेनछ त। किनभने चेतन त भित्रभित्र बाहिर बाहिर गएको छ। यसरी हामीले बाँडफाँड गऱ्यौँ भने, चेतन र जडलाई बाँडफाँड गऱ्यौँ भने, जसरी आँखालाई हामीले आँखा भएर पनि जड रूपमा अनुभव गर्न सक्यौँ, किन जड भएको हुनाले अब दुईवटा मिलनको कारणले मात्रै देखा हो। जस्तो हामी अहिले आँखाले देखिरहेका छौँ, किनभने ग्रन्थी बुद्धि छ, एउटै भन्ने बुद्धि छ। चेतन आँखालाई हामी एउटै भनेका छौँ, त्यस कारणले चेतनको कारणले देखा हो। चेतन नभए आँखाले देख्दैन, आँखा खोले पनि देख्दैन। जस्तो मरेको मान्छेकोमा पनि त आँखा हुन्छ नि, घरघरि मरेको मान्छेको हामी आँखा पनि जस्ताको तस्तै देख्छौँ हामी, तर त्यसले देख्दैन। अब मरेको मान्छे र हामी जिउँदो मान्छेको तुलना गरौँ न, जड चेतनलाई छुट्याएर हेरौँ न। जड भनेको मरेको मान्छे जस्तो चेतन भएको, चेतन भनेको चेतन सहितको शरीर, जस्तो अहिले हाम्रो शरीर मरेको छ, यो त ग्रन्थीको कारणले देखा, अलग अलग गऱ्यो भने छैन। अर्थात् यो सबैको आधार हो प्रकाश मात्र, केवल प्रकाश। संसारको सत्ता शक्ति एकमात्र प्रकाश हो। यदि प्रकाश रहेन भने, हुँदैन भने संसार एक मिनट पनि यताउता चल्न सक्दैन। किन देख्दैन? नदेखेपछि कसरी चल्ती फिर्ती हुन्छ? यहाँ कुनै कुरा हामी देख्दैनौँ। जस्तो अर्काको घरमा हामी गइयो, अचानक बत्ती गयो, हामी त चल्दैनौँ नि, त्यो एक जहाँ छ त्यहाँबाट यताउता हामी चल्दैनौँ। किन? बत्ती छैन, आँखा भएर पनि देख्दैन। अब कहाँ के सामान छ कसै आफूलाई केही थाहा छैन। त्यसैले मुडो झैँ बसिरहनु सिवाय अर्को केही उपाय हुँदैन। बुझ्नु पर्यो, हामी सबैको सत्ता शक्ति प्रभावित छ, सञ्चालित छ, आधारित छ एकमात्र प्रकाश। यो निश्चित हो। अब यो जो प्रकाश हो, यो स्वयं प्रकाश हो। फेरि त्यसैले यो सूर्यको प्रकाश होइन, चन्द्रमाको प्रकाश होइन, बत्तीको प्रकाश होइन भन्ने कारण के भने, यो जो प्रकाश हो, अविनाशी प्रकाश, त्यो प्रकाश हो स्वयं प्रकाश, आफैबाट सञ्चालित। यो कसैले बालेको होइन, यो कसैले बालेर बोल्ने, कसैले निभाएर निभ्ने त्यस्तो स्वयं प्रकाश होइन। यो त चेतन प्रकाश हो, यो त चैतन्यको प्रकाश हो, यो त परमात्माको प्रकाश हो, यो त आत्माको प्रकाश हो। त्यसलाई स्वयं प्रकाश भन्छ। यो आत्म प्रकाश कस्तो छ भने, यो सूर्य आदिको प्रकाश नभए पनि सधैँ देख्न सक्छ। फेरि यस्तो क्षमता छ। यस्तो उदाहरणमा हामी मानव सपनामा गयौँ
निद्रामा सपना देख्यौँ। अब यो जो सूर्य छ त्यो त सुत्नुभन्दा पहिल्यै सौसाँझैमा अस्ताइसकेको छ। अब जो घरमा बत्ती आदिमा रहिएको थियो सुत्दाखेरि त्यो बत्ती आदि पनि निदाइयो। निदाइएपछि त्यहाँ शरीर संसार देखियो निद्राभित्र। त्यहाँ त मजाले आफू हिँडिएको हुन्छ, खेलिएको हुन्छ। आखिर त्यहाँ प्रकाश त रहेछ नि त। बिना प्रकाश त हामी सपनाभित्र त हिँडेनौँ। एक अर्कासँग कुरा सम्बन्ध यताउता त केही हुन त्यहाँ यदि प्रकाश हुन्न थियो भने त सम्भव हुने थिएन। तर त्यहाँ हामी मजाले हिँडेका हुन्छौँ निद्राभित्र सपनामा। त्यो कसको प्रकाश हो? त्यो सूर्यको प्रकाश होइन, चन्द्रमाको प्रकाश होइन, बत्तीको प्रकाश। त्यो त आत्माको प्रकाश हो। त्यो त स्वयं प्रकाश हो। आत्माको प्रकाश भने स्वयं प्रकाश, आफ्नै प्रकाश, परमात्माको प्रकाश, आत्माको प्रकाश, भगवानको प्रकाश, शुद्ध चैतन्यको प्रकाश। त्यो प्रकाश हो हामी सबैको यथार्थ स्वरूप। त्यो प्रकाश अविनाशी छ, त्यसको नाश हुँदैन। किन? स्वयं प्रकाश हो नि, आफै स्वतः रहेको हो। यसको सृष्टिबाट आएको होइन। किनभने संसारको जो सूर्य छ त्यो त संसारको सृष्टिमा आएको। सृष्टिभन्दा पहिला त सूर्य त थिएन, तर प्रकाश थियो। के को प्रकाश? स्वयं प्रकाश, आत्मा प्रकाश, परमात्माको प्रकाश, शिवको प्रकाश, चैतन्यको प्रकाश। त्यसैले यहाँ प्रकाश भन्नाले स्वयं प्रकाश, परमात्माको प्रकाश। यही प्रकाश हो अविनाशी, सधैँ सधैँ रहिरहने। यसैले हामी सबैको मुक्ति हुन्छ। किन? यो स्वयं प्रकाश सधैँ मुक्त छ, बन्धनमा छैन, कसैको आश्रयमा, कसैको भरोसामा बसेको छैन। यो स्वयं प्रकाश यो आफ्नै खुट्टामा उभिया छ, आफ्नै अस्तित्वमा रहेको छ, कसैको भरमा रहेको छैन। त्यसैले हामी स्वयं प्रकाशबाट सबै कुरा सिक्नुपर्छ। स्वावलम्बन हुने कुरा पनि स्वयं प्रकाशबाटै सिक्नुपर्छ। मुक्त हुनलाई पनि स्वयं प्रकाशलाई नै लिनुपर्छ। स्वयं प्रकाशको कहिले पनि बन्धन छैन। त्यो जन्म मृत्यु रहित, त्यहाँ 2 3 भन्ने छैन, त्यहाँ एक मात्रै छ, एक स्वयं प्रकाश। त्यो स्वयं प्रकाश हो यथार्थमा, तर अहङ्कार होइन फेरि। किनभने अहङ्कार भन्ने बित्तिकै ग्रन्थि आउँछ। ग्रन्थि आएपछि के हुन्छ भने मै हुँ भन्ने आउँछ फेरि। यहाँ यो यथार्थ स्वयं प्रकाशको कुराहरू दब्छ, पर्दा लाग्छ। अहम, म, फलाना भनेपछि फेरि अब यो पर्दापट्टि आउँछ। फेरि अब यो ग्रन्थिपट्टि आउँछ। यो सत्यानाश गरेको यसैले हो। मूल कुरालाई बिर्साइदिएर अरूलाई नै आफू भनेर मजाले रजाइ गर्ने। अहङ्कार को अहङ्कार, सत्ता शक्ति प्रकाशको अनि धाकधक्कु लगाउने अहङ्कार। त्यसैले हामीले स्वयं प्रकाशलाई छोड्न हुँदैन, किनकि त्यो हाम्रो मूल स्वरूप हो, त्यो अविनाशी स्वरूप हो, अमर स्वरूप हो। मर्ने बेलामा त्यो स्वयं प्रकाशको गायब हुँदैन, त्यो रहिरहन्छ। शरीर मर्नुको पछि पनि स्वयं प्रकाश जस्ताको तस्तै रहन्छ, त्यसमा तलमाथि हुँदैन। जसले स्वयं प्रकाशलाई आफू भनेर तहिएको हुन्छ, उहाँलाई महापुरुष भनेको, उहाँलाई महात्मा भनेको, महान आत्मा भनेको उही स्वयं प्रकाशलाई लिएको। त्यस कारणले त्यही स्वयं प्रकाशमा नै यो सारा खडा भएका हुन्, यी सारा त्यसैमा रहेका हुन्, त्यसैमा यी सब नाश भएर जान्छन्, फेरि त्यसैमा यी सब फेरि खडा हुन्छन्, फेरि सञ्चालित हुन्छन्, फेरि नाश भएर जान्छन्। त्यसैले आधार एकमात्र हो स्वयं प्रकाश, जसलाई चैतन्य भनिन्छ, जसलाई शुद्ध चैतन्य भनिन्छ, जसलाई केवल परमात्मा भनिन्छ, जसलाई केवल पशुपतिनाथ भनिन्छ। त यही कुरा वेद वेदान्तले देखायो। त्यसैले संसारका सबैलाई अति चाहिने कुरा वेद वेदान्तले देखायो, हिन्दू धर्मले देखायो। त्यसैले संसारका सबैको सबैभन्दा प्रिय इष्ट हो हिन्दू धर्म, वेद वेदान्त, गीता आदि। किनकि यस्तो कुरा देखायो नि त,
संसारका हामी सबैलाई अमर अजर परिपूर्ण आनन्दै आनन्दमा सदाकाल रहने ग्यारेन्टी दियो नि त कसले हिन्दू धर्मले वेद वेदान्तले कसरी स्वयं प्रकाशलाई देखाइदियो। स्वयं प्रकाश फेरि हामी सबैले ध्यान दियो कि तुरुन्तै फेला पार्छौँ हामीले, समय नै लाग्दैन। किनभने छेकेको जड शरीरले हो, छेकेको जड इन्द्रियले हो, छेकेको जड प्राणले, छेकेको जड मनले, छेकेको जड बुद्धिले, छेकेको मुख्य रूपले अहङ्कारले। अब यहाँ केवल स्वयं प्रकाशलाई चेतनलाई लिएपछि त जड हिस्सा त समाप्त भएन, किनकि त दृश्य हुन्, मिथ्या हुन्, यी त कल्पित हुन्, मिथ्या हुन्। त्यसकारणले यथार्थ सत्य वस्तु केवल स्वयं प्रकाश, यसको अभाव कहिल्यै पनि छैन, सदाकालीन छ, सबैको सधैँको यथार्थ स्वरूप हो। यसलाई लिए सधैँको सबैको मुक्ति, आनन्दै आनन्द परिपूर्णता। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।